शान्ति। आदरणीय बुवामुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई वसन्त पञ्चमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, वसन्त पञ्चमीलाई श्री पञ्चमी, ज्ञान पञ्चमी र शुक्ल पञ्चमी पनि भनिन्छ। भनिएको छ आजको दिनमा, यस दिनमा नै विद्याकी देवी वीणावादिनी श्वेत वस्त्र धारिणी भगवती श्री सरस्वतीले जन्म लिनुभएको थियो। त्यसैले यस दिनलाई सरस्वतीको जन्म दिवस भनेर मनाइन्छ। पौराणिक मान्यता अनुसार जब सृष्टिकर्ता ब्रह्माजीले यी सृष्टिको रचना गर्नुभयो, त्यति बेला आफ्नो रचनालाई हेर्नको लागि उहाँ पृथ्वीमा आउनुभएको थियो र उहाँले पाउनुभयो कि समस्त सृष्टिका जीवात्माहरू तथा प्रकृतिमा कुनै पनि शब्द थिएन, निस्तब्धता थियो। त्यसैले उहाँलाई मनमा एउटा चिन्ता भयो। तसर्थ पिता श्री ब्रह्माजीले, सृष्टिकर्ता ब्रह्माजीले आफ्नो कमण्डलुबाट जल निकालेर छड्काउनु भयो र त्यस जलबाट एक दिव्य कुमारी कन्याको जन्म भयो। ती कुमारी कस्ती हुनुहुन्थ्यो भन्दा सूर्यको समान, करोडौं सूर्यको समान तेजस्वी मुखमण्डल भएकी, आँखामा शीतलता, चन्द्रमाको जस्तो शीतलता र अत्यन्त प्रकाशले युक्त भएको देदीप्यमान श्वेत कान्तिवाला देह भएकी यस्ती दिव्य स्वरूपा जगदम्बा श्री सरस्वतीले धरतीमा जन्म लिनुभयो। तथापि सृष्टिकर्ता ब्रह्माजीले उहाँलाई वीणा लिनुभएकी, श्वेत कमलमा आसन ग्रहण गर्नुभएकी, एक हातले वरद मुद्रामा र एक हातमा स्फटिक माला लिनुभएकी यस्तै दिव्य स्वरूपा, प्रकाश स्वरूपा भगवती सरस्वतीलाई पिता श्री ब्रह्मा, सृष्टिकर्ता ब्रह्माले भन्नुभयो, हे पुत्री, तिमीले वीणालाई सञ्चार गर्नुहोस्, वीणा बजाउनु। साथै सरस्वतीको मुखारबिन्दबाट ओमको ध्वनि गुन्जायमान भयो। जसै ओमको ध्वनि गुन्जायमान भयो, सहस्त्र संसारमा चारै दिशामा हरेक व्यक्तिको बाट ज्ञान स्फुरण हुन थाल्यो। हरेकको भित्रबाट सङ्गीत, साहित्य, दर्शन, ज्ञान उत्पन्न हुन थाल्यो। साथसाथै नदीहरूमा कलकलाहट, वनस्पतिमा पनि सङ्गीत पैदा हुन थाल्यो। यसरी समस्त सृष्टि नै एउटा सुखमय, आनन्दमय हुन थाल्यो। त्यसैले विद्याकी देवी सरस्वतीलाई वाग्देवी, सङ्गीत, साहित्य, कला, विद्या, दर्शनकी देवी, ज्ञानकी देवी भनेर यस वसन्त पञ्चमीको दिनमा सरस्वती पूजाको रूपमा विद्यालय, कलेज, स्कुलहरू, घर घरमा श्री सरस्वतीको पूजा हुने गर्दछ। आदरणीय महानुभावहरू, यसै गरी अर्को पौराणिक मान्यता रहेको छ। श्री सरस्वतीको जन्म श्रीकृष्णको जिब्राको अग्रभागबाट निस्किनु भएको अथवा उहाँको श्रीमुख कमलबाट उहाँको जन्म भएको थियो। त्यसैले श्रीकृष्णले सरस्वतीको प्रथम पूजा प्रारम्भ गर्नुभएको थियो यस संसारमा भन्ने पनि मान्यता छ। त्यसैले यो वसन्त पञ्चमीको दिनलाई अत्यन्त पावन पर्वको रूपमा मनाइन्छ। विद्यालयमा साना साना बालबालिकाहरूलाई अक्षर आरम्भ गर्ने पनि गरिन्छ। साथै बच्चाहरूको जिब्रोमा, बालबालिकाहरूको जिब्रोमा महले ओमको अक्षर लेख्ने पनि गरिन्छ। साथै बच्चा बच्चीको नाक कानलाई छेदन गर्ने कार्य पनि गरिन्छ। साथसाथै यस वसन्त पञ्चमीलाई अत्यन्त शुभ मुहुर्त, श्री सरस्वतीको जन्म दिवस भएको हुनाले यसमा गृह प्रवेश गर्ने, नयाँ कार्य शुभारम्भ गर्ने र यसमा साइत हेर्नु पर्दैन भनेर विभिन्न कार्यक्रमहरू गर्ने गरिन्छ। आदरणीय महानुभावहरू, वसन्त ऋतु
समस्त ऋतुहरूको राजा मानिन्छ। यस समयबाट यस संसारमा फलहरू फुल्न थाल्छन्, फुलहरू फुल्न थाल्छन्, फलहरू फल्न थाल्छन्। प्यासी धरती पनि अत्यन्त हरियालीमा परिवर्तन भएर बाली फसलहरू फुल्न थाल्दछन् र पतझड मौसम पनि नयाँ कोपिला लिएर, पालुवा लिएर वसन्तलाई सुशोभित गर्ने गर्दछ। त्यसैले यो वसन्त ऋतु ऋतुहरूको राजा मानिन्छ। यो धरतीले आफ्नो कायालाई परिवर्तन गर्दछ, अत्यन्त सुन्दर सुशोभित वातावरणमा परिवर्तन हुन्छ। आदरणीय महानुभावहरू, यस दिनमा श्री सरस्वतीको पूजा गरेर देवी भगवतीलाई आह्वान गरिन्छ। विद्या, बुद्धि, विवेक, ज्ञान र वाक शक्ति, सङ्गीत कला, सङ्गीत, वाक कला, अन्य शिव कलाको लागि समस्त भक्तले यस दिन माता सरस्वतीलाई आह्वान गर्नुहुन्छ। विभिन्न किसिमको सेतो पुष्पहरूले र पहेँलो च्यादर ओढाएर, गुलाबी रङको रङ्गोली बनाएर, अनेक किसिमका सेता वस्तुहरूको मिष्टान्न प्रसादहरू बनाएर चढाइने गरिन्छ। यसको पछाडि पनि आध्यात्मिक रहस्य रहेको छ र उहाँको मुखमण्डल अत्यन्त चम्किलो सेतो र सम्पूर्ण वस्त्रहरू सेतो श्वेत वस्त्र धारिणे र उहाँले वीणा बजाइरहनु भएको, एउटा हातमा स्फटिक माला र अर्को हातले वरद मुद्रामा समस्त संसारका जीवात्माहरूलाई वरदान दिइरहनु भएकी, साथै अर्को हातमा सामवेद अथवा ग्रन्थ सुशोभित रहेको छ। भगवती सरस्वतीको मुखमण्डल तेजिलो तपस्वी र साथसाथै उहाँको प्रकाशमय ताज, साथसाथै रत्नजडित मुकुट, भव्य मुकुट पनि उहाँको शिरमा डबल ताज देखाइन्छ। अत्यन्त सुन्दर माला हारहरूले सिङ्गारित भएकी उहाँलाई अर्को हंस वाहन, हंस अत्यन्त श्वेत हाँस माथि पनि आरूढ भएकी देखाइन्छ। साथसाथै श्री सरस्वतीको नजिकै कहिलेकाहीँ मयूर पनि देखाइने गरिन्छ र उहाँको साथसाथमा श्री गणेशजीलाई पनि पूजा गर्ने गरिन्छ। आदरणीय महानुभावहरू, श्री सरस्वती विद्याकी देवी, बुद्धि स्वरात्मिका भगवती वाग्देवीको यी समस्त अलङ्कारहरूको आध्यात्मिक रहस्य के होला त? आउनुहोस् एक एक अलङ्कारको पछाडिको आध्यात्मिक रहस्यलाई पनि बुझौँ। यसलाई नै सर्वाङ्गीण शिक्षा भनिन्छ। यी अलङ्कारहरूलाई जीवनमा धारण गर्ने व्यक्तित्वलाई नै सर्वाङ्गीण शिक्षित व्यक्ति भनिन्छ। आदरणीय महानुभावहरू, शिक्षाको अर्थ नै मुक्ति प्राप्त गर्नु हो। शिक्षाले मानवलाई अनेक प्रकारको कर्म बन्धन रूपी पाशोबाट मुक्ति दिने शिक्षा नै सही शिक्षा हो। यस्तो दिव्य ब्रह्म ज्ञान दिने विद्यादायिनी शिक्षा दायिनी माँ सरस्वतीको एउटा हात वरद मुद्रामा छ। उहाँ भगवान शिव बाबाको दिव्य ज्ञानले आलोकित भएर ज्ञान स्वरूप स्वरात्मिका सतोगुणकी अधिष्ठात्री हुनुहुन्छ र उहाँले परमात्माको दिव्य ज्ञान, गुण र शक्तिलाई समस्त जीवात्माहरूलाई आफ्नो हातबाट वरदान र शक्ति दिनुभएको छ। साथसाथै उहाँको हातले जो वीणा बजाइरहेको छ, त्यो परमात्मा शिव बाबाको दिव्य ज्ञान रूपी वीणालाई संसारमा झङ्कित गर्नुभएको हो। वास्तवमा त्यो एउटा स्थूल वीणा होइन, त्यो ज्ञानको वीणा हो। साथसाथै उहाँले परमपिता परमात्मा शिव बाबा भगवानकी पुत्री बनेर, भगवानकी अर्धाङ्गिणी बनेर, परमात्मा शिव भगवानकी अर्धाङ्गिणी शिव शक्ति स्वरूपा ब्रह्माकी पुत्री, मानस पुत्री बनेर यो परमात्मा शिव बाबाको दिव्य ज्ञानलाई संसारभरि ज्ञानको वीणा झङ्कित गर्नुभएको थियो, ज्ञानको वीणा बजाउनु भएको थियो। त्यो ज्ञानको सङ्गीतले परमात्मा शिव बाबा भगवानको दिव्य पराश विद्याको ज्ञानले समस्त जीवात्माको मनलाई सुकुन र शान्ति, परम आनन्दको सञ्चार गर्नुभएको थियो। आदरणीय महानुभावहरू, यसै गरी
माँ सरस्वतीको अर्को हातमा सामवेद छ। सामवेद समस्त वेदहरूमा जो ग्रन्थ छ, समस्त वेदकोलाई जान्नेवाला वेदगर्भा अथवा बोध स्वरूपिणी समस्त परमात्माको दिव्य ज्ञानलाई, शास्त्रको ज्ञानको सार तत्त्वलाई बुझेर त्यो ज्ञानलाई संसारमा सम्प्रेषण गर्नेवाली माध्यम हुनुहुन्थ्यो। त्यसैले उहाँको हातमा ग्रन्थ देखाइन्छ। आदरणीय महानुभावहरू, उहाँ श्वेत वस्त्र धारिणी हुनुहुन्थ्यो। सेतो कमलमाथि सेतो वस्त्र लगाएकी सेतो वस्त्र धरादेवी यस धरतीमा सेतो वस्त्र पहिरन गरेर उहाँ देवीको रूपमा धरतीमा हुनुहुन्थ्यो, साक्षात हुनुहुन्थ्यो, साकारमा हुनुहुन्थ्यो। त्यसैले उहाँले सेतो वस्त्र लगाउनु भएको। सेतो वस्त्र पवित्रता र शान्तिको प्रतीक हो। त्यसैले हामीले शान्तिको लागि सेतो परेवा उडाउँछौँ, कहिले पनि कालो परेवा उडाउँदैनौँ। सेतो वस्त्र मुक्तिको वस्त्र, यो भगवानको ड्रेस हो। त्यसैले हामीले कसैको मृत्युमा पनि वर्ष दिनसम्म सेतो वस्त्र लगाउँदछौँ। यो शुद्धता र पवित्रताको प्रतीक हो। मेरो पितृहरूलाई तार्नको लागि मैले शुद्ध हुनुपर्छ र पितृको शान्तिको लागि पनि हामीले सेतो वस्त्र लगाउँदछौँ। सेतो बाटो, सेतो वस्त्र, सेता लाभाहरू पनि छर्ने गरिन्छ बाटोमा, ताकि उहाँको बाटो शुद्ध प्रकाशमय होस्, शान्तमय होस् भन्ने उद्देश्यले सेता लाभा, सेता फुलहरू छर्ने गर्दछौँ। आदरणीय महानुभावहरू, सेतो शुद्ध मन, यो सेतो चिजलाई हजुरले जुन रङमा पनि हजुरले मिलाउनुहोस् यो मिल्दछ। सेतो कपडालाई हजुरले रातोमा रङ्ग्याउनुहोस्, हरियोमा रङ्ग्याउनुहोस्, त्यो हरियो हुन्छ, रातोमा रङ्ग्याउनुहोस्, रातो हुन्छ। तर यदि हजुरले रातो रङलाई हरियो रङमा लगेर मिसाउनु भयो भने त्यसको ओरिजिनल रङ आउन सक्दैन। तर सेतो रङभित्र जसरी सूर्यको किरणबाट सेतो हुन्छ, सेतोमा 7 रङ समाहित हुन्छ। यो समस्त गुणहरूको राजा सेतो रङ गुरु रङ मानिन्छ। त्यसैले विद्याकी देवी सरस्वतीले सेतो वस्त्र लगाउनु भएको छ। यो पवित्रता, सम्पूर्ण प्युरिटीको प्रतीक हो। उहाँ सम्पूर्ण पवित्र मन, वचन, कर्म, खानपान, दृष्टि, वृत्ति, कीर्ति समस्त रूपबाट हैन शुभ वस्त्र धारिणे, श्वेत शुभ वस्त्र धारिणी हुनुहुन्थ्यो। यस्तो वस्त्र गुरु रङ, समस्त मानवताकी गुरु भएको हुनाले उहाँले गुरु रङ परमात्माको ड्रेस लगाउनु भएको थियो। यो प्युरिटी र शान्तिको प्रतीक हो। यसैले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा पनि श्वेत वस्त्र धारिणी ब्रह्मकुमारी दिदीहरू, बहिनीहरूले पनि, दाजुभाइहरूले पनि यो सेतो वस्त्र लगाउनुहुन्छ। यो ईश्वरको ड्रेस अथवा मृत्युको ड्रेस, ज्ञानको ड्रेस, साहित्यको ड्रेस, कला सङ्गीतको ड्रेस हो। शुद्धता, पवित्रताको ड्रेस हो। आदरणीय महानुभावहरू, यसै गरी माँ सरस्वतीले हाँसमाथि चढ्नु भएको, हाँसलाई वाहन बनाउनु भएको छ। यो हाँस भनेको यस्तो एउटा पन्छी हो जसले दुध र पानीलाई छुट्याउन सक्छ, हिलो र कङ्कडलाई छुट्याउन सक्छ। राजहंसको आहारा भनेको मोती। ठुलो समुद्रमा जो राजहंस हुन्छन् तिनीहरूले समुद्रको गहिराईमा गएर उनीहरूले मोती, उनीहरूको आहार नै मोती हो, आहारा नै मोती ग्रहण गर्दछन्। कङ्कडलाई, ढुङ्गालाई, पत्थरलाई, हिलोलाई छोडेर उनीहरूले मोतीलाई चुनी चुनिकन मोतीलाई ग्रहण गर्दछन्। त्यसैले हामीले पनि पाप र सरस्वती माँ पराशक्तिकी स्वामिनी, उहाँले पाप र पुण्यलाई छुट्याउन, सही र गलतलाई छुट्याउने, ज्ञान र अज्ञानलाई, धर्म र पापलाई, स्वर्ग र नर्कलाई छुट्याउन सक्ने र उहाँले भगवानलाई चिन्न सक्ने प्रगाढ बुद्धि थियो उहाँको। स्वच्छ, पवित्र, पारदर्शी बुद्धि, स्वच्छ मनकी धनी हुनुहुन्थ्यो। त्यसैले उहाँको यो हंस देखाइएको छ, छुट्याउने शक्ति, निर्णय शक्तिकी स्वामिनी भनेर देखाउनको लागि यो हंस देखाइएको छ। यसरी उहाँको साथमा कहिलेकाहीँ मयूर पनि देखाइन्छ। वास्तवमा उहाँ अत्यन्त कुनै पनि सांसारिक बन्धनमा हुनुहुन्थेन। उहाँ निर्बन्धन हुनुहुन्थ्यो, स्वतन्त्र हुनुहुन्थ्यो, उड्ता पन्छी हुनुहुन्थ्यो। जसरी मयूर स्वतन्त्र छ त्यस्तै उहाँको मन स्वतन्त्र। जहाँ त्यो मन लगाउन चाह्यो त्यो मन त्यहाँ लाग्न सक्ने क्षमता भएकी, मनलाई पनि बसमा पार्नु भएकी, इन्द्रियलाई बसमा पार्नु भएकी, मन, बुद्धि
र इन्द्रियकी स्वामिनी शक्ति, त्यो शक्तिलाई हासिल, अधिकार, अधिपत्यता हासिल गर्नुभएकी पराशक्तिकी स्वामिनी हुनुहुन्थ्यो र सद्गुण र साहित्य विद्याकी अधिष्ठात्री हुनुहुन्थ्यो भन्नको लागि यो चाहिँ हंस देखाइएको हो। यसै गरी उहाँको अर्को वाहन जो आसन छ कमलको आसन, त्यसैले उहाँलाई पद्मा कमलासीन पनि भनिन्छ। आदरणीय महानुभावहरू, कमलको पुष्प हिलोमा फुल्दछ। पोखरीको पानी जबसम्म कमल हुँदैन त्यो पानीमा दुर्गन्ध आउँदछ। जसै त्यो पोखरीमा कमलको फुल फुल्दछ त्यसको सुगन्ध समस्त पोखरीमा चारैतर्फ फैलिन्छ। त्यसैले त्यसको सुगन्ध प्राप्त गर्न र त्यसको सौन्दर्यता हेर्नको लागि कमलको पोखरीमा मानिसहरू हेर्न जाने गर्दछन्। आदरणीय महानुभावहरू, उहाँ यो संसारमा भएर पनि माँ सरस्वती यो पृथ्वीमा हुनुहुन्थ्यो, संसारमा हुनुहुन्थ्यो, घरमै हुनुहुन्थ्यो, मानवीय शरीरमा हुनुहुन्थ्यो। तथापि यस शरीरबाट, यो देह र संसारको भानबाट, विषय विकार र वासनाबाट उहाँ निर्लिप्त, डिट्याच्ड हुनुहुन्थ्यो भन्ने देखाउनको लागि कमलको फुल देखाइएको हो। जसरी कमलको फुलमा माथिबाट आकाशबाट आएको पानी पनि उसले कटौती गर्दछ र तलको पानीलाई पनि स्पर्श गर्दैन, त्यसैले त्यो फुलमा सुन्दरता र सुगन्ध उसले फैलाइरहेको हुन्छ। त्यसरी नै माँ सरस्वतीले पराशक्ति परमात्मा शिव बाबाको यादबाट उहाँको दिव्य शक्ति आफूमा सञ्चित गरेर त्यो सुगन्ध, ईश्वरीय शक्तिको सुगन्ध, प्युरिटी, पवित्रता र सुवास र दिव्य गुणहरूलाई सारा संसारमा त्यो सुगन्ध फैलाउनु भएको थियो। त्यो पवित्रता रूपी सुन्दरता संसारमा सम्प्रेषण गर्नुभएको थियो। उहाँ न्यारा हुनुहुन्थ्यो, निर्लिप्त हुनुहुन्थ्यो, निर्मोही हुनुहुन्थ्यो, निर्भय हुनुहुन्थ्यो। जो मानिस निर्लिप्त हुन्छ ऊ निर्मोही हुन्छ, निर्मोही व्यक्ति नै निर्भय हुन्छ र जो निर्भय हुन्छ ऊ नै निर्भय हुन्छ भन्ने देखाउनको लागि त्यो कमलको पुष्प माथि उहाँ सभा बस्नुभएको देखाइएको हो। आदरणीय महानुभावहरू, जसरी आत्मालाई चिन्न, परमात्मालाई चिन्न दिव्य दृष्टि चाहिन्छ, त्यसै गरी माता सरस्वतीलाई चिन्नको लागि पनि तपाईँ हामीमा दिव्य दृष्टि चाहिन्छ। आखिर सरस्वती को हुनुहुन्छ? जगदम्बा सरस्वती ब्रह्माकी मानस पुत्री, ब्रह्मचारिणी, बोध स्वरूपिणी सरस्वती ईश्वर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयकी प्रथम सञ्चालिका हुनुहुन्छ। यहाँले जसलाई हामीले प्रेमले मम्मा भनेर भन्दछौँ र उहाँको लौकिक नाम राधा थियो। त्यसैले श्रीकृष्णले उहाँको जिब्राबाट उहाँको अलौकिक जन्म भएको थियो भनेको अर्थ के त भन्दा, जब पिताश्री ब्रह्मा बाबाको आत्माले 84 जन्म लिने र प्रथम श्रीकृष्ण बन्नुहुन्छ सतयुगमा, उही आत्माको पुरुषोत्तम सङ्गम युगमा त्यति बेला निराकार ज्योतिबिन्दु परमपिता परमात्मा शिव बाबा यी सृष्टिमा अवतरण भएको बेलामा उहाँ श्रीकृष्ण बन्नेवाला आत्माको मुखारबिन्द अथवा ब्रह्मा बाबाको मुखारबिन्दबाट, त्यो ज्ञानबाट माता सरस्वती अथवा मम्मा श्री राधाको जन्म भएको हो र उहाँ समस्त मनुष्य आत्माकी माँ हुनुहुन्छ, अधिष्ठात्री हुनुहुन्छ। र यहाँहरू सबैलाई यस सरस्वती पूजाको दिन केवल हामीले सरस्वतीको पूजा मात्र गरेर हुँदैन, उहाँले दिएको दिव्य ज्ञान परमात्माबाट प्राप्त गरेर आफूमा सञ्चित गरेर जो मुरली सुनाउनुहुन्छ, उहाँले दिव्य ज्ञान दिनुहुन्छ, आध्यात्मिक ज्ञान दिनुहुन्छ। त्यो ज्ञान हामीले सुनेर आफ्नो जीवनमा धारणा गरेर आफ्नो जीवनलाई पनि सम्पूर्ण पावन बनायौँ र आफूभित्रको पात्रतालाई पनि विकसित गऱ्यौँ भने मात्र माता सरस्वतीले तपाईँ हामीलाई वरदान दिनुहुनेछ। हाम्रो मानसपटलमा, हाम्रो बुद्धिमा पनि सरस्वतीको वास हुनेछ भन्दै आजको यस दिनमा पराशक्ति, पराविद्या, आध्यात्मिक विद्या, सहज राजयोग सिक्ने र माता सरस्वतीको पुत्र अथवा पुत्री बन्ने यो दिव्य
बुद्धि यहाँहरू सबैलाई पनि आओस् भन्ने शुभ भावना राख्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।